नमस्कार आदरणीय दर्शक, आज हामी देश निर्माणको कुरा गर्दैछौँ, पुननिर्माणको कुरा गर्दैछौँ। अब सम्पन्न नेपाल बनाउनको लागि अहिलेको अवस्थामा ब्युरोक्रेसीको भूमिकाको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। साँच्चिकै भन्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सफल रहेको छ, उपलब्धिमूलक रहेको छ, प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ। यस बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। तर देशलाई साँच्चिकै भन्यो भने अहिलेको अवस्थामा सुशासन चाहिएको छ, सम्पन्नता चाहिएको छ र विकासशील नेपाल बनाउनु हामी सबैको दायित्व र जिम्मेवारी पनि हो। प्रशासकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ देश बनाउनको लागि। अहिलेको अवस्थामा संहितामा मुलुक गइसकेपछि प्रशासनिक क्षेत्रमा साँच्चिकै कत्तिको सुधार हुने अपेक्षा गरिएको छ त? संघीय ढाँचालाई अहिलेको प्रशासकहरूले कसरी हेर्नु भएको छ त? हाम्रो बिचमा यतिखेर देशका सफल कुशल प्रशासक मुख्य सचिव डाक्टर सोमलाल सुबेदी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण सफल भएको हो? प्रधानमन्त्रीज्यूले भनिसकेको विषयमा मैले त्यसमा दोहोऱ्याइरहन आवश्यक छैन। त्यसो अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध सुमधुर भयो, प्रगाढ भयो? होइन, अब हामीले त क्याबिनेटले म्यान्डेट दिएका विषयहरू जति थिए, क्याबिनेट निर्णय गरेका ती सबै सम्झौताहरू चाहिँ त सबै त भए, एमओयूहरू भए, लेटर अफ एक्सचेन्जहरू भए, त्यस हिसाबमा अब यो पोलिटिकल्ली अगाडि आइसकेको कुरा मैले पुनः त्यसलाई थप पुष्टि गर्न जरुरी छ। नेपाल भारत सम्बन्धलाई सहज बनाउन पनि तपाईँहरूको दायित्व र जिम्मेवारी त छ नि, छैन मुख्य सचिव? होइन, अब हामी त पोलिटिकल लेभलमा एग्रिमेन्ट भएका विषयहरू कार्यान्वयन गर्ने हो। बिफोर एग्रिमेन्ट हामीले इनपुट दिने हो। त्यस कारण यसपालिको कुरामा अब प्रधानमन्त्रीज्यूबाट आइसक्यो, धेरै अब मभन्दा हायर अथोरिटीबाट आइसकेको विषयलाई मैले त्यसलाई दोहोऱ्याइरहन जरुरी छैन, उहाँहरूले भनिसक्नु भएको छ। सङ्घीय प्रणालीमा गइसकेको आजको हाम्रो देशमा अब प्रशासनिक काम चाहिँ कसरी सुरु हुन्छ? अब हेर्नुहोस्, संहिताको कुरा गर्दा, संहिताको कुरा गर्दा पहिला हामी सबैले बुझ्नुपर्नेछ विषय के हो भने, संसारमा संहिताका आकर्षणका मैले देखेको चारवटा बुँदा अथवा विषय संहिताप्रतिको आकर्षणको बिन्दु बनेको देखिन्छ। पहिलो हो ग्रेटर सेक्युरिटी भनेर उल्लेख भए पाइन्छ, धेरै सुरक्षा। दोस्रो इकोनोमिक अपर्च्युनिटी, होइन। तेस्रो हो बिगर इन साइज, होइन, क्षेत्रफल ठुलो हुनु। र चौथो चाहिँ सफल संहिता भएका देशहरूको चाहिँ पहुँच अन्तर्राष्ट्रिय पावरमा, इन्टरनेसनल पावरमा एक्सेस। अब नेपालको संहिता चाहिँ यी सबै कुरा एउटा पनि मिल्दैन। त्यसैले हाम्रो चाहिँ के हो भने, मूलत हामीले चाहिँ हुन त आइडेन्टिटी र तपाईँको क्यापेबिलिटी अथवा सामर्थ्य भनेको छ, तैपनि हाम्रो फोकस चाहिँ सर्भिस डेलिभरी हो, सेवा प्रवाह। तिनवटा तह हुन त स्पेसल क्षेत्र पनि भनेको छ, मूलत तिनवटा तहको बिचमा तिन तहका सरकारहरूले दिने सेवाको प्रवाहमालाई सहयोग पुग्ने गरी हामीले सङ्घीय ढाँचा निर्माण गर्नुपर्छ। असोज तिन गते, गत असोज तिन गते संविधान जारी भयो, त्यो दिन बिदा थियो। त्यसको भोलिपल्ट मैले आज चिफ सेक्रेटरी सबै मन्त्रालयका सचिवहरूलाई पाँचवटा बुँदामा निर्देशन दिएको थिएँ, कानुन बनाउने, सेवा प्रवाह गर्ने, पुननिर्माणमा ध्यान दिने लगायतका विषय, त्यसमा चाहिँ सर्भिस डेलिभरी लगायतका विषय त्यसमा थिए। म आउँदैछु हाम्रो वेबसाइटमा हेर्नु होला, नेपाल सरकारले स्वीकृत गरेको तत्काल सुधार कार्ययोजनामा तिनै पाँचवटा बुँदाहरूलाई सबै मन्त्रालयले पहिलो ठाउँमा राखेका छन्। ती सबै मन्त्रालयले ओन गरेर आइसकेका छ र अहिले कानुन मन्त्रालयमा कानुन संशोधनको एकदमै धेरै मसौदाहरू भइरहेका छन्। 193 वटाको त पार्लियामेन्टमा पेस भइसकेका छ, होइन, अहिले नामहरू संशोधन गर्ने आदि इत्यादि गर्ने कुराहरू संशोधन भएको छ। अरू पनि सबै मन्त्रालयलाई हामीले पहिलो काम कानुन कम्प्याटेबल बनाइदिनुपर्छ भन्ने हिसाबमा गएका छौँ। दोस्रो कुरा चाहिँ के हो भने, अब जनशक्ति व्यवस्थापन त्यसैमा लेखेको छौँ हामीले कि संविधानले दिएका सूची अनुसार आफ्नो मन्त्रालयको सूचीलाई रिभिजिट गर्ने र त्यो सूची अनुसारको जनशक्ति कहाँ फिट हुन्छ, हरेक मन्त्रालयले होमवर्क गर्नुपर्छ भनेर भनेका छौँ। र केही मन्त्रालयले गरेको छ, सामान्य प्रशासन मन्त्रालयमा एउटा प्रोजेक्ट छ, पहिलेदेखि नै थियो, त्यसले 5-6 मन्त्रालयको धेरै राम्रोसँग फङ्सनल एनालिसिस गरेको छ।
त्यसैले अब संहिता संविधान बमोजिम बनाउनको लागि प्रशासनिक क्षेत्रहरुमा हामी अगाडि बढेका छौं तर हामीलाई अहिले स्ट्राटेजिकली अगाडि बढ्नलाई हामीले के प्रब्लम छ भने प्रदेशको हेडक्वार्टर कहाँ हुन्छ प्रदेशका जिल्ला कतिवटा हुन्छन् भन्ने कुरा पोलिटिकली टुंगो नलागेसम्ममा हामी चाहिँ कर्मचारीलाई मुभ गराउन सक्दैन किनभने संघीयता हाम्रो देशको लागि अवसर पनि हो चुनौती पनि हो किनभने तपाईले राम्रोसँग अध्ययन गर्नुभएको छ अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्दाखेरि भारतको अमेरिकाको जर्मनको स्विजरल्यान्डको कुरा गरौँ संघीयताले विकासशील राष्ट्र बनाउन पनि सपोर्ट गरेको छ तर कतिपय ठाउँमा संघीयता कार्यान्वयन नभएको उदाहरण पनि तपाईले देख्नु भएको छ संघीयताले हाम्रो देशलाई विकास गर्छ कि विनाश गर्छ मुख्य सचिवज्यू हेर्नुस् दुईटा कुरामा हामी विवेकी भयौँ भने संघीयताको निर्माण ढाँचा निर्माण गरेर हामी सर्भिस डेलिभर गर्न सक्छौँ त्यो दुईवटा कस्ट भनेको बडा सजिलो भनिदिन्छु मैले पोलिटिकल कस्ट र एडमिनिस्ट्रेटिभ कस्ट हामीले ऱ्यासनलाइज गरेर डिजाइन गऱ्यौँ र कार्यान्वयन गऱ्यौँ भने यो हुन्छ अहिलेकै खर्च ओभरहेड कस्टबाट हामी डिजाइन गर्न सक्छौँ अब ससाना कुराहरूमा पनि एकदमै चाहिँ खर्च हामी बढाउन थाल्यौँ भने नयाँ हो एज इफ बजेट केही होइन पहिला बनाउने कुरो ठुलो हो भनेर गयौँ भने त्यसले चाहिँ क्राइसिस ल्याउन सक्छ त्यसैले मैले यहाँ हरेक निर्णयमा भन्ने गरेको छु कि नयाँ केन्द्रमा अब धेरै दरबन्दी सिर्जना गर्ने होइन सर्भिस डेलिभरीको पोइन्टमा जनताले सेवा पाउने बिन्दुमा सेवा चाहिँ नयाँ दरबन्दी थप्न पऱ्यो भने ठिक छ त्यो जहिले प्रदेशले लगे पनि केन्द्रले लगे पनि लोकल गभर्मेन्टले लगे पनि जनतालाई सेवा दिनुपर्छ तर त्यो बाहेक सेन्ट्रल लेभलमा हायर लेभलको खास गरेर सहसचिव उपसचिवहरूका दरबन्दी कमभन्दा कम नगरिन हुने त हुँदैन काहीँ तत्कालै काम गर्नु पऱ्यो यसैको काम गर्न नि चाहिएको छ भर्खरै हामीले कानुन मात्रै दुईवटा महाशाखा थप्यौँ किनभने कानुनको सबै परिमार्जन गर्न काम बढ्यो यो हिसाबले हामीले चाहिँ हेरेका छौँ यसको अलावा पनि हामीलाई त्यसको लागि पोलिटिकल कल्चर मोर रेस्पोन्सिभ र मोर इन्टरप्राइजिङ हुनु पऱ्यो हाम्रो पोलिटिकल कल्चर मेरो आफ्नो विश्लेषणमा यो मुख्य सचिवको हिसाबले होइन कि एउटा फिस्कल फेडरलिजमको एउटा विद्यार्थीको हिसाबले मैले के देखिरहेको छु भने पोलिटिकल लेभलमा उत्पादन कसरी बढाउने राज्यको आम्दानी कसरी बढाउने भन्दा कसरी वितरण गरेर पपुलर हुने भन्ने खालको होड सबै पार्टीमा छ त्यसैले अब त्यो कुरालाई होइन कि हामी उत्पादन पनि बढाउँछौँ उत्पादन भइसकेपछि आर्जित आयलाई न्यायपूर्ण वितरण गर्छौँ र हामी चाहिँ पोलिटिकल कस्ट अफ फेडरलिजम र एडमिनिस्ट्रेटिभ कस्ट अफ फेडरलिजमलाई प्रोफेसनल्ली नगरी नहुने न्यूनतम खर्चमा सीमित गर्छौँ भन्यो भनेदेखि चाहिँ हामी फेडरल मोडल डिजाइन गरेर सर्भिस डेलिभरी गर्छौँ मुख्य सचिवज्यू तपाईँलाई थाहा छ अहिलेको अवस्थामा संहिताको कुरा गर्दाखेरि फेडरलिजम भनेको हाम्रो देशको लागि वरदान पनि हुनसक्छ अभिशाप पनि हुनसक्छ तर अहिलेको अवस्थामा हाम्रो देशमा प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि सातवटा प्रदेशमा हामी गइसकेका छौँ प्रदेशको जिल्ला ऱ्यासनलाइज भयो भने पर्दैन यही कर्मचारीबाट पुग्छ हामी पुर्याउनु पर्छ अब अथवा कथम कदाचित पुगेन भने पनि यो परम्परागत रूपमा एकचोटि जाँच पास गरेर थाहै भएर सधैँ हुने मोडेल होइन कि हामी वैकल्पिक मत पद्धतिमा जानुपर्छ आउटसोर्सिङ गर्नुपर्छ कि कोर इन्स्टिट्युसनल मेमोरीलाई प्रोफेसनालिजम बढाउनको लागि चाहिने चाहिँ हामी थाहै गर्नुपर्छ अरू त हामी अब तपाईँको आउटसोर्सिङ गरेर पनि हामी लिन सक्छौँ उसो संहितामा गइसकेपछि वित्तीय प्रणाली कस्तो हुने व्यवस्था कसरी होइन वित्तीय प्रणाली त क्लियर छ नि भनेको छ होइन प्रदेशका केन्द्रको ट्याक्स अधिकार रेभेन्यू अधिकार छ प्रदेशको छ स्थानीय तहको छ त्यो त संविधानले यो कर अधिकार यसलाई दिने भनेकै छ त्यो अनुसार होइन त्यो प्रदेशमा आउँदैन त्यसलाई त्यो विवादलाई समाधान गर्ने चाहिँ राम्रो बनाइदियो भने एउटै अस्त्र छ त्यहाँ संविधानमा त्यो भनेको प्राकृतिक स्रोत तथा वित्तीय आयोग भन्ने छ नि त्यसले इक्वलाइज गर्ने भनेको समानीकरण गर्ने त्यसले चाहिँ न्यायोचित वितरण गर्ने त्यसले चाहिँ हामी भर्टिकल होरिजेन्टल फिस्कल ब्यालेन्स भन्छौँ होइन समश्रेणीगत र ऊर्ध्वश्रेणीगत त्यो वित्तीय सन्तुलन मिलाउने कुरा त्यसमा छ यहाँ बुझाइ के छ भने मेरो प्रदेशमा भएको सबै मैले लिन्छु त्यसपछि जहाँसुकै जाओस् भनेर त्यो प्रदेशमा भएकोले पुग्दैन त्यो हामीले हेऱ्यौँ भने मोर देन त्यो सेन्ट्रल ट्याक्सको हिसाबले सामर्थ्य र पहिचानको कुरा गर्दा त्यसमा विवाद आउँदैन कि सामर्थ्य पहिचान भनेको वास्तवमा हामी लोकल गभर्मेन्टको लेभलमा नि दिन सक्छौँ होइन प्रदेशको लेभलमा पनि हुन सक्ला तर अल्टिमेटली हामी सबैको पहिचान त उयो नेपाली त्यो भित्रको हाम्रो एउटा सामञ्जस्यपूर्ण समाज सिर्जना गर्ने र उपलब्ध स्रोत साधनको न्यायचित वितरण गर्ने र ग्लोबल्ली कम्पिटेटिभ पब्लिक सर्भिस डेलिभरी गर्ने कुरा नै चाहिएको हामीलाई
हामीले चाहिँ त्यो खालको चाहिँ आइडेन्टिटीको कुरा चाहिँ कस्तो छ भने आइडेन्टिटी र तपाईँको सामर्थ्यसँग ब्यालेन्स पनि हुनुपर्छ. मैले एउटा लिटरेचरमा पढेको थिएँ, इफ आइडेन्टिटी इज मोर इन्स्टिट्युसनलाइज देन फेडरलिजम विल बी भल्नरेबल. भनेको कसैले आफ्नो आइडेन्टिटीलाई एकदम बढ्दा इन्स्टिट्युसनलाइज गर्ने अर्काले पनि त्यही खोज्छ. त्यो कम्पिटिसन त्यो हुन्छ. त्यस कारण यी दुईवटा कुरालाई सँगै लाने साधन र स्रोतको बारेमा त विवाद हुनसक्छ नि. कतिपय प्रदेश साधन र स्रोतको सम्पूर्ण हुनसक्छ, कतिपय प्रदेश सम्पूर्ण हुनसक्छ आर्थिक रूपमा. यसको त्यो त हुन्छ नै, त्यो त हुन्छ नै. त्यसमा प्राकृतिक प्रदेश प्रदेशको बिचमा त्यसो मैले अघि नै भने त्यो फिस्कल कमिसनले जुन गर्ने भनेको छ त्यसले चाहिँ ब्यालेन्स गरिदियो भने सिम्पल छ. तपाईँको एउटा सर्भिस डेलिभरीको स्ट्यान्डर्ड डिफाइन गरिदियो, त्यसलाई नपुग्ने कस्ट दिने हो होइन. त त्यसो भनेर फेरि चुपो लागेर त्यहाँभित्रको क्रिएटिभिटीको चाहिँ इनएक्टिभनेसको चाहिँ अथवा काम कारबाही राम्रो गर्न नसकेको चाहिँ त्यसको कम्पन्सेसन चाहिँ अर्काले दिँदैन. तर बेसिक डिस्ट्रिब्युसन गर्ने कुराहरूमा चाहिँ त्यहाँ प्रोभिजन छ, त्यो अनुसार चाहिँ गर्न चाहिँ सकिन्छ. तर कुरा के हो भने पहिला बुझाउनु के पर्छ सबैले भने कुन ट्याक्स सेन्टरको हो, कुन ट्याक्स प्रदेशको हो होइन, कुन सेवा शुल्क आदि इत्यादि थानिएको हो भन्ने कुरा संविधानमा भनेको छ. त्यो पहिला पोलिटिसियनहरूले बुझ्नु पऱ्यो. नबुझिकन अथवा ब्युरोक्राटले पनि नबुझिकन त्यसलाई एडमिनिस्ट्रेट गर्छु भन्ने होइन. र त्यो क्षेत्रभित्र भएसम्मको दुईवटा कुरा हो क्या, अझ त्यसमा तिनवटा कुरा हुन्छ. हेर्नुहोस्, पहिलो कुरो त्यहाँ कति सम्भाव्यता छ, ट्याक्स पोटेन्सियालिटी, रेभेन्यू पोटेन्सियालिटी भनौँ, अब नन ट्याक्स पनि हुन्छ त्यहाँ होइन. त्यो रेभेन्यू पोटेन्सियालिटीको आधारमा त्यसलाई म्याक्सिमम युटिलाइज गरेर पनि पुगेन भने सेन्ट्रल इक्वलाइज गर्ने हो, नत्र त्यो इक्वलाइजेसन गर्नको लागि के अरे उपयोग गर्नको लागि आफ्नो भएको केही पनि नगर्ने, केन्द्रमा मात्रै आएर माग्ने खालको कुराहरू हुन सक्छन्. त्यो कुरा तथ्याङ्क र स्पष्टता र बिना पूर्वाग्रह पोलिटिसियनहरूलाई नै, उनीहरूको नि श्रृङ्खला हुन्छ स्थानीय प्रदेशको केन्द्रको, त्यहाँ चाहिँ भन्नुपर्ने हुन्छ. र मैले के देखेको छु भने मैले सुनेको पनि छु, तब यही सन्दर्भमा मैले भनौँ जानकारी सबैलाई म दिन चाहन्छु. अघिल्लो अक्टोबरमा गत होइन त्योभन्दा अघिल्लो अक्टोबरमा म अस्ट्रेलिया गएको थिएँ र सम्भवतः हामी नेपालबाट विदेश जाँदाखेरि समकक्षीलाई भेटेर राम्रोसँग कुरा गर्न सकेको अवसर थियो मलाई. मैले त्यहाँको सङ्घीय अर्थ सचिवलाई भेटेको थिएँ. भेट्दाखेरि त्यहाँ पनि के थियो भने प्रदेशको चिफ मिनिस्टर, प्रधानमन्त्री र अर्थमन्त्री अर्थ सचिव भएर रिसोर्स बाँड्ने रहेछन्, नेगोसिएसन स्टाफ भनेर उनले भनेकी थिइन्. भनेको त्यो नेगोसिएसन गर्ने बेलामा के हुनु पर्यो त भन्दा दुवै पक्षले उत्तिकै तथ्याङ्क लिएर आवश्यकता पहिचान गरेर बस्नुपर्ने हुन्छ. तर हाम्रो केसमा असाध्य नेसनलिस्ट, कम्पिटेन्ट, अनेस्ट प्रोफेसनल्सहरूले यो डिजाइन र इम्प्लिमेन्टेसन गर्ने व्यवस्था चाहिँ गरिएन भने यसले चाहिँ कहिलेकाहीँ सानातिन तनाव हुन्छ. किनभने हामी कहाँ जसरी प्रदेश बनेको छ, मुकेश सचिव तपाईँलाई थाहा छ, प्रदेशको सीमाको बारेमा होइन, त्यसले गर्नुपर्ने काम र कर्तव्य र अधिकारको बारेमा र पोलिटिकल पार्टीको बिचमा जुन किसिमको विमति छ नि आजको दिनमा, त्यसलाई व्यवस्थापन गर्न सकेन भने त आज हाम्रो देशमा आर्थिक रूपमा त संहिताले हामीलाई सम्पन्न बनाउँदैन. त्यो पोलिटिकल ड्रिम र रियलिजममा फरक छ. जति पनि हाम्रो पोलिटिक्स एक दशक लाएर जुन संविधान हामीले बनायौँ, बनाउँदाखेरि मैले अघि नै भने कि त्यो वितरणमुखी संस्कार र मोर पावर होल्ड गर्न सक्छु भन्ने सोचले काम गर्यो कि. पर्सन अथवा रिजन अथवा अब पार्टी जे पनि हुनसक्छ, कम्युनिटी आफ्नो ग्रुप सेन्टर भएर मान्छेहरूले पोलिसी लिएर आए, आइडियाहरू लिएर आए, ती आइडियाहरूलाई नै वास्तवमा यो संविधान आर्थिक स्रोत साधन वितरण र विनियोजनको हिसाबले हेर्ने हो भने प्रदेशको विभाजन आर्थिक स्रोतभन्दा पनि पोलिटिकल अन्डरस्ट्यान्डिङ र कम्प्रोमाइज हो. तर त्यसलाई मैले अघि नै भने त्यति हुँदाहुँदै पनि त्यति निकायमा भएको स्रोत साधनको सम्भाव्यतालाई राम्रोसँग उपयोग गर्ने, कहाँ के सम्भावना हुन्छ उत्पादन बढाउने होइन, त्यसपछि चाहिँ राष्ट्र सङ्कलन पनि बढाउने. त्यस कारण मैले भन्ने गर्छु कि एक्सपेन्डिचर क्रेडिबिलिटी, खर्चमा चाहिँ एकदमै विश्वसनीयता, एकदमै चाहिँ आर्थिक अनुशासन हुँदाहुँदै पनि पुगेन भने अनि सेन्टरले ब्यालेन्स गर्ने, त्यो ब्यालेन्स गर्ने भनेको त्यही वित्तीय आयोगले अध्ययन गरेर सातवटा प्रदेशको हामीले परिकल्पना गरिरहँदाखेरि आज हाम्रो देशमा सातवटा प्रदेशमा छ नि विकास गर्नको लागि सेन्ट्रल गभर्मेन्टले हेर्छ कि होइन, आफ्नो जिम्मा अनुसार आफ्नो होइन सबैको हुन्छ. संविधानले दिएको सूची अनुसार काम गर्नु सबैको दायित्व हो. त त्यो सूची अनुसार आफ्नो सूची अनुसार गर्न सकेन
अथवा गर्दा मिस्टेक भयो अथवा गर्दा गर्दै पनि समानुपातिक हिसाबले नतिजा आएन भने त त्यसको प्रतिफलको त्यसको जिम्मा त तत्त्व ठाउँ एकाउन्टेबल तिनी मान्छे एकाउन्टेबल हुनु पर्यो नि त्यही निकाय त्यहाँ पोलिटिकल छ एडमिनिस्ट्रेटिभ छ भनेको पिपुलप्रति एकाउन्टेबल हुने त्यो मापन गर्ने तरिकै त्यही हो त्यो त हुनुपर्छ त त्यस्तो हुँदा हुँदै पनि काहीँ विविध कारणले जस्तो काहीँ क्षमता कम छ काहीँ स्रोत साधन कम छ भन्दा यी क्षमता स्रोत साधन र त्यो खर्च व्यवस्थापन र नतिजालाई राखेर हेरेर नपुगेको ठाउँमा हामीले हेर्नु त्यसलाई हामी भन्छौँ सशर्त अनुदान दिने जहाँ क्षमता छ हामी निशर्त अनुदान दिन सक्छौँ कि आफ्नो हिसाबले आफ्नो प्राथमिकतामा काम गर तर जहाँ चाहिँ बेसिक सर्भिस दिन सक्यो यहाँ खर्च गर्नुपर्छ भनेर दिने सशर्त निशर्त अनुदान समानीकरणका अनुदानका थुप्रै टुल्सहरू हामी प्रयोग गर्न सक्छौँ तर तपाईँले भने जस्तो अहिले बनाउँदाखेरि हामीले हिजोका भोलि प्रदेशभित्र पनि डर एउटा मलाई के लागेको छ भने जिल्ला बनाउँदा अहिले जति छन् त्यति बनाइदियो भने एक त बढ्यो अनि खर्च बढ्छ त्यो जिल्लालाई रिस्ट्रक्चरिङ गर्नुपर्छ रिस्ट्रक्चरिङ गर्दा त्यो प्रदेशभित्र त अब हामीले के गर्नुपर्छ भने अहिले हाम्रो भएका सेवा केन्द्र उपसेवा केन्द्रहरू जति छन् तिनीहरूलाई स्ट्रेन्थेन गर्ने गरी जिल्लाको सङ्ख्या चाहिँ त्यहाँभित्रको अब के भन्न बनाउँछन् प्रदेशमा होइन एडमिनिस्ट्रेटिभ इकाइ हुनसक्छ कि सर्भिस डेलिभरी गर्ने युनिट हुन्छ कि के हुन्छ त्यसले हेर्दाखेरि चाहिँ ठ्याक्कै मैले जहिले पनि भन्ने गर्छु थ्री अफ फङ्सन फन्ड र फङ्सनरीलाई सँगसँगै लग्यो भने चाहिँ हामी तपाईँले गरिरहँदाखेरि अब ट्याक्स कसरी उठाउने परदेशको छ नि आम्दानी के होइन संविधानले भनेकै छ नि संविधानले उसलाई जुन जुन अधिकारहरू दिएको छ त्यो अधिकारमा जानु पर्यो त्यसमा सेन्ट्रल गभर्मेन्टको नियन्त्रणमा रहँदैन ट्याक्स पाउने संविधानले दिएको त उसले उठाउँछ तर त्यो बाहेक सेन्ट्रल गभर्मेन्टले उठाउने भनेको बाट पनि पाउने प्रदेशले हो फेरि होइन त्यसमा दुईवटा तरिका हुन्छन् एउटा प्रदेश केन्द्रले आफै कार्यक्रम बनाएर लान्छ होइन दोस्रो के हुन्छ त भनेदेखि चाहिँ प्रदेशले बनाउने गरी मैले अघि नै भने नि निशर्त अनुदान दियो भने चाहिँ त्यो प्रदेशले आफै बनाउँछ प्रदेशले गर्ने हो भने आफैले गर्ने गरी पनि हुनसक्छ त्यही निकाले प्रदेशले नै गर्ने गरी सशर्त अनुदान पनि दिन सक्छ त्यस कारण यसरी अहिले ट्याक्कै छुट्टिने होइन यो त कस्तो हो भनेदेखि चाहिँ एउटा वित्तीय अन्तर सम्बन्धको एउटा श्रृङ्खलाबद्ध समन्वय हुँदै जान्छ कर सबैले तिर्नुपर्छ होइन प्रदेशमा रहने होस् अथवा तपाईँ सेन्ट्रल गभर्मेन्टले अहिले हाम्रो देशभरि हुने भनेको आयकर र भ्याट होइन आयकर र भ्याट त केन्द्रले असुल गर्छ त्यो बाहेकका अरू कुराहरू जुन तल हामीले दिएका छौँ सम्पत्ति करदेखि लिएर हुन त एउटा चाहिँ अलिकति ओभरल्यापिङ चाहिँ स्थानीय तर प्रदेशको बिचमा छ त्यो चाहिँ प्रदेशको कानुन बनाउँदा विचार गर्नुपर्ने हुन्छ कतिपय कुराहरू त्यहाँ खप्टिएको छ नत्र भने चाहिँ प्रदेशले जस्तो मेरो घर छेउमा भन्सार छ त्यसको पैसा मैले पाउँछु भनेर सोच्नु पाइँदैन त्यो त सेन्ट्रल ट्याक्स हो त्यो सेन्ट्रल ट्याक्स हो सेन्ट्रल ट्याक्स चाहिँ भन्सारमा तिरेको हामीले सामान लिएर आउँदा वीरगन्ज भन्सारको कुरा गरौँ न होइन मधेसमा पर्छ वीरगन्ज तपाईँलाई थाहा छ पर्सा जिल्ला उसले सेन्ट्रल गभर्मेन्टलाई ट्याक्स बुझाउँछ कि त्यो भन्सार सेन्ट्रलले उठाउँछ उसमा वीरगन्ज भन्सारको त्यो पैसा चाहिँ प्रदेशमा जाँदैन त्यो त जान्छ कसरी भने केन्द्रमा आउँछ र एलोकेसन गर्ने वित्तीय आयोगको सिफारिस अनुसार जान्छ नि कहाँ सिधै कहाँ पाइन्छ त नि त्यो त सेन्ट्रल ट्याक्स हो त्यो मात्रै हो तातोपानी भन्सारको नि भन्नु न तातोपानी भन्सारको पनि कुरा चाहिँ के हो भने त्यहाँ पाउने होइन त्यो त भन्सार भन्ने बित्तिकै कस्टम इन्टरनेसनल्ली के हो भने सेन्ट्रलले उठाउने हो त्यसैले हेर्नु के पर्छ भने बेसिक संविधान हो संविधानले जस जसले जे जे कर रासो उठाउने भनेको छ गैरकर रासो त्यो त कर रासो उठाउनु पर्ने हुन्छ उसो रासो नीति हाम्रो देशमा प्रभावकारी छ मुख्य सचिव होइन संविधान अनुसार छ नि किन छैन हाम्रो रासो हेर्नुहोस् यो रिजनमै जिडिपीको रेसियोमा हाम्रो रेभेन्यू त बढ्दै छ नि बढिरहेकै छैन अब पछिल्लो समय असहज परिस्थितिले गर्दाखेरि राजस्व जति उठ्नु होइन अब असहज परिस्थितिको कुरालाई अपवादलाई जनरलाइज गर्ने होइन एउटा हामीले चाहिँ हाम्रोमा यस्तो नेगेटिभिजम बढाएको छ कि यो असहज परिस्थिति त सल्टिँदै गइरहेछ सुल्टिएको छ होइन अब अहिले आइरहेछ सबै कुरा रासो पनि केही हिसाबले बढ्दैछ अहिले भर्खरै हामी कुरा गरेका थियौँ 44% चाहिँ रासो उठाएको छ अहिले भोलि उठ्दै जाला तर यो त सधैँ रहँदैन नि यस्तो खालको कुरा त त्यसैले त्यो अपवादलाई हामीले हेर्ने होइन कि हाम्रो रासोको कमसेकम हाम्रा पोलिसी मेजर्सहरूले हाम्रो जिडिपी रासो रेसियो चाहिँ बढाएको छ त्यो बढ्दै गएको छ तर कुरा चाहिँ के हो भने हामीले हाम्रा पोलिसीहरू हामीले अहिलेसम्म पनि सबैको ध्यान सबै चाहिँ मान्छेहरू टाठाबाठा मान्छेहरू ध्यान के हुन्छ भने रिसोर्स एलोकेसन गराउने विनियोजन गराउने योजना प्रोजेक्टमा पार्न पाए हुन्थ्यो भन्ने तर यसलाई उत्पादन बढाउने कुरामा चाहिँ जति ध्यान दिनुपर्थ्यो त्यति चाहिँ किन बजेटले एउटा निर्देशित गरेको छ राजस्वको लागि होइन त्यो राजस्व यसपटक उठ्छ बजेटमा जुन किसिमको परिकल्पना गरिएको थियो नि मुकेश सज्जु मररलेस हेर्नुहोस् बजेट बनाउँदाखेरि विभिन्न कुराहरू छ जस्तो तपाईँले क्वेसन उठाउनु भयो हामीले यसपालि 27 अरब त दातासित शोधवना लिन बाँकी रकम लियौँ यो बिचा
अहिले अब 12-13 अरब मात्रै बाँकी छ कि विगतमा यसरी यति छिटो हामी लिँदैथ्यौँ त्यसको लागि हामी छुट्टै फोर्स गऱ्यौँ त्यहाँतिर नजाउँ कि तुरुन्तै गर्नु पऱ्यो भन्दा हाम्रो त्यसले ट्रेजरी पोजिसनलाई त्यसले पनि सहयोग पुर्याएको छ अन्ति राजस्वका महानिर्देशक चुडामणि शर्माले मलाई धेरै पटक भन्नुभएको छ राजस्व उठाउनको लागि समस्या छैन तर उठ्न सक्ने अवस्था जति हुनु पर्थ्यो त्यति छैन यसपटक भन्नुभएको छ होइन त्यो त होला ऊ उहाँले टेक्निकल्ली भन्ने कुरा हो अब त्यो त्यतातिर भन्दा पनि नर्मल्ली के हो भने टोटल हामी त क्युमुलेटिभ हेर्छौँ हेर्दाखेरि अब राजस्व सोचे जति नउठ्ला तर सोचे जति खर्च पनि त भएको थिएन जम्मै 10-11% खर्च भएको छ अब त हामीसँग एक 4.5 महिना नै छ खर्च गर्ने त्यस कारण हाम्रो पोजिसन टोटल रेभेन्यूको ट्रेजरीको पोजिसनमा चाहिँ त्यस्तो धेरै चाहिँ अब अहिलेको भगाभग खर्चै बढ्ने त होइन खर्च गर्ने क्यापासिटी त बढ्ने होइन त्यस कारण खर्च गर्ने क्यापासिटी राष्ट्रको हिसाबले त्यस्तो ठुलो बाहिर जुन अपवाह छ त्यस्तो खालको क्राइसिस चाहिँ हामी कहाँ आउने होइन आउँदैन हामी खर्च गर्ने गरी अब अहिलेकै ट्रेनमा गयो भने पनि मरल पुग्छ फेरि हामीले चाहिँ इन्टरनेसनल नर्म्स अनुसारै हामीले आन्तरिक ऋण लिन सक्ने ओभरड्राफ्ट लिन सक्ने पनि छन् खर्चको क्षमता बढ्यो भने त्यो हदसम्म पनि हामी जान सक्छौँ उसै परिस्थिति सहज भन्दै गयो होइन अहिलेको अवस्थामा केही अप्ठ्यारो छैन होइन होइन अप्ठ्यारो छ तर हामी म्यानेज गर्न सक्छौँ राज्यले म्यानेज गर्न सक्छ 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 अहिलेसम्मको व्यवस्था त सहज भएको छैन नि मुख्य सचिव अझै पनि होइन अब जनतामा समस्या छैन आपूर्ति व्यवस्था टु वे हो कि आपूर्ति व्यवस्था एउटा त मैले पनि नोटिस गरिरहेको छु अहिले यति धेरै ट्राफिक जाम छ बाटोमा अहिले नि हाम्रो एउटा कुरो के हो भने दुईवटा तरिका एउटा स्टक राख्ने एउटा उपभोग बढ्दा गर्ने खालको संस्कृति पनि बढेको छ त्यसमा सरकारले रोक्न सक्दैन अनुगमन गर्न सक्दैन होइन अनुगमन त गरिरहेछ अहिले नै मलाई लाग्छ 300 अधिकृतहरू कि 200 अधिकृतहरूले विभिन्न ठाउँमा अनुगमन गरेको छ होइन एउटा चाहिँ के हो भने हाम्रो प्रब्लम चाहिँ अनुगमन गर्न सरकारलाई हामी सहयोग गर्ने खालको सोच ग्रासरुट लेभलमा पनि त्यो देखिँदैन कि त्यसैले त्यो एउटा पिपुललाई कसरी इङ्गेज गराउने कसरी हेर्ने भन्ने आफ्नो ठाउँमा छ होइन भने अनुगमन नियमित रूपमा भएको चाहिँ छ तर सोचे जस्तो चाहिँ भएन यसका विविध कुराहरू छन् होइन अब यो हाम्रो समस्याहरू के छ ओपन होइन पहिला त हाम्रो ओपन बोर्डर छ दोस्रो कुरा हाम्रो कर्पोरेट बिहेभियर भन्छ कि हामी कर्पोरेट इकोनोमी होइन कि कतिपय अवस्थामा हाम्रो इन्फर्मल इकोनोमी बढ्दा छ कतिपय कुरामा यी थुप्रै कुराहरूले गर्दाखेरि त्यस्तो चाहिँ भएको छ कतिपय कुरा यो खालको अप्ठ्यारो आउँछ भनेर क्यापासिटी पनि बनाएको छैन होइन त्यस कारण त्यो चाहिँ विभिन्न निकायगत कहिलेकाहीँ जिम्मेवारीको कुराहरू पनि छ त्यसैले अब यसमा अब कमी कमजोरी भएका छन् त्यसलाई अब क्रमशः हामी सुधार्दै इन्धन आजको दिनमा हामीले अहिलेको अवस्थामा जनतालाई चाहिने इन्धन हो ग्यास हो आइरहेको छ नाकाबाट तर पनि हाम्रो देशमा अझै पनि जनताले ग्यास पाएका छैनन् इन्धन पाएका छैनन् लाइनमा छन् मान्छेहरू किन यस्तो भइरहेको छ होइन अब यो चाहिँ के रहेछ भने नेपाल भित्रिएको मध्ये काठमाडौँ कति आउँछ भन्ने कुरा पनि इम्पोर्टेन्ट रहेछ तपाईँले भनेकै प्रश्न पनि हामीले त्यो जो त्यहाँ इन्भल्भ हुन्छ उहाँलाई सोध्थ्यौँ कुरो के रहेछ भने नेपाल भित्रिएको कति काठमाडौँ आउँछ भन्ने चाहिँ कुरा रहेछ त्यस कारण सकेसम्म 60% ल्याउने भनेर हामीले भनिरहेछौँ आइरह पनि देखिन्छ त्यसैले अब यो त वितरणको कुरामा समस्या होला कतिपय ठाउँमा तर हामीले भन्न चाहिँ भनिरहेछौँ सधैँ नै भनिरह हुन्छौँ दैनिक कति आयो भन्ने स्टक पनि हामीले लिन्छौँ र त्यो चाहिँ अलिकति त्यहाँनिर ग्याप चाहिँ छ कालो बजार हेरेको जुन किसिमको बिग बिगी छ नि अझै पनि मार्केटमा बजारमा जताततै यसलाई रोक्न सरकारले किन सकेन होइन अब हामीले त पटक पटक मिटिङ गरेर गृह वाणिज्य र आपूर्तिलाई भनेछौँ हामीले नभनेको होइन अब यसमा चाहिँ अब हाम्रो कहीँ अब सिस्टमिक ऊ चाहिँ इम्परफेक्सन हुनसक्छ सबै नाका खुल्यो होइन अब सहज भयो होइन समस्या छैन नाकामा तेल आइरहेछ इन्धन आइरहेछ भारतले दिइरहेछ खै अहिलेसम्म त हिजोको हिसाबले भन्नुहुन्छ भने 250-51 चाहिँ डिजल आएछ 50 ट्याङ्कर पेट्रोल आएछ होइन अझ बढी हो क्यारे 50 चाहिँ बुलेट ग्यास आएको भनेर देखाइरहेछ क्युमुलेटिभ हिसाबले दैनिक रिपोर्टिङको हिसाबले चाहिँ आइराखेको चाहिँ घटेको छैन अब हामी पुनर्निर्माणको कुरा गरौँ किनभने तपाईँको दायित्व र जिम्मेवारी पनि हो यो देशलाई पुनर्निर्माण गर्नु छ होइन सम्पन्न बनाउनु छ भूकम्पीय जनताहरूलाई तपाईँहरूले आजको दिनमा जुन किसिमको छन् ऋण दिने भन्नुभएको छ पैसा दिने भन्नुभएको छ होइन सहयोग गर्ने भन्नुभएको छ जनताले त्यो कहिलेसम्म पाउँछन् मुख्य सचिव बताइदिनुहोस् त तपाईँलाई हेरिरहेका जनताहरूले आश्वस्त भएर चाहिँ उनीहरूले खुसी व्यक्त गरिदिनु अघि पनि हामीले कुरा गऱ्यौँ निकासाको कुरा गऱ्यौँ अघिको मिटिङमा पनि तलब हामीले गरेका थियौँ हामी अहिले यसको सोल रेस्पोन्सिबिलिटी प्राधिकरणले लिएको छ र हामीले आफूले गर्ने काम फटाफट हामीले अगाडि बढाइदिएकै पनि छौँ जस्तो अगाडि तपाईँले सुन्नुभयो होला होइन अब जाडो भयो भनेर नानो लुगाको लागि चुगाको लागि प्लस हामीले वितरण गऱ्यौँ त्यस्तै अहिले पनि हामीले विभिन्न कार्यविधि तपाईँको सार्वजनिक पुनर्निर्माणको लागि खरिद गर्ने कार्यविधि त्यसको नियमावली
अनि त्यसको चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण नियमावलीमा थुप्रै हामी 5-6 नियमावली चाहिँ प्रधानमन्त्री कार्यालयले नै संशोधन गरेर बनाइदिएर अगाडि बढाइदिइरहेको छ। त्यसमध्ये दुईवटा त स्वीकृत भइसकेको छ, अब हामी दुई तिनवटा फेरि तुरुन्तै लाँदैछौँ। अब सङ्गठन र संस्था बनाउँदै प्राधिकरणले अगाडि बढेको छ, सम्भवतः अब प्राधिकरणले भनेअनुसार चाहिँ अब छिटै सुरु हामी गर्छौँ भनिरहेको छ। र हामीले चाहिँ अहिले चाहिँ हाम्रो नेतृत्व प्राधिकरणको भयो, हाम्रो चाहिँ सपोर्टिभ रोल छ, हामीले गरिरहेका छौँ। तर समस्या चाहिँ कहाँनिर हो भने हाम्रो डेटा बेसमा समस्या छ। कति साँच्चै घर भत्केका हुन् भन्दा सङ्ख्या बढ्या बढै छ। हुन त अहिले सर्वे गएको छ, त्यसले अलिकति ऱ्यासनलाइज गर्ला। हामी अब वास्तवमा पहिला सुरुमै पनि हामीले भनेका थियौँ कि पहिला 15,000 बाँडिसकेपछि अरू पपुलर प्याकेज घोषणा गरौँ भनेर। त्यो बेला मैले नै प्रस्ताव राखेको थिएँ, मेरो सुनवाई चाहिँ भएन। त्यो गर्न पाएको भए सायद तथ्याङ्क यसरी बढ्दै थियो होला। जुन 2 लाखको प्याकेज आइसकेपछि साँच्चै भत्केको कुन हो, साँच्चै बसेको के हो भन्ने खालको कारणले अलिकति समस्या भएको छ। तर अब प्राधिकरण अब एउटा त अब तपाईँ सबैलाई थाहा छँदैछ, तपाईँ हामी सबैलाई प्राधिकरण बनाउनै समय लाग्यो। प्राधिकरण बनाइसकेपछि त यो अगाडि बढिरहेको छ र प्राधिकरणले भनेका हामी तर काम पनि सोचे अनुसार त भएको छैन नि मुकेशजी। जसरी होइन, अब काम चाहिँ त यो पुनर्निर्माण भनेको पुनर्निर्माणको कुरा गर्नु समय लाग्छ होइन। व्यक्तिले आफूले पनि कतिपयले बनाउने पनि कुरा हो र एउटा जनरल बुझाइ के हुनुपर्छ भने यो पुरै क्षतिपूर्ति होइन, राहत हो राज्यले दिने भन्ने खालको कुरा पनि हामीले कतिपय ठाउँ बुझाउन सकेका रहेछौँ। त्यस कारण त्यो राहत दिने कुरा पोलिसी पहिला त कानुन बन्यो, संस्था बन्यो, कार्यविधिहरू बन्दैछन्, आशा गरौँ छिटै त्यो उसमा पैसा चाहिँ जनताले पाउँछन् होइन, भुकमा पीडित जनताले। अब होइन, वैशाखको 12 गतेसम्म पहिलो किस्ता दिने भनेकै छ त, प्राधिकरणले घोषणा गरिसकेको छ त। त्यसो पक्की घर चाहिँ यसपटक बनाउन नपाउने भए जनताले? होइन, पक्की घर त सरकारले दिएको पैसाबाट त पक्की घर त बन्दैन, त्यसमा 2-4 वर्ष लाग्ने घर बनाउन। होइन, पक्की घर भनेको दिएको नर्म्स अनुसार सरकारले 2 लाखसम्म दिने न हो, होइन त्यो सरकारले 2 लाख दिने हो, कोल्याट्रलमा 3 लाख दिने हो, अनि त्योभन्दा माथिको ऋण पनि 20 लाखसम्म दिने हो। त्यो त ऋण दिने मेकानिजम पनि छ, तर त्यो चाहिँ के हो भने त्यो संस्थागत हिसाबले अगाडि बढिरहेछ। पहिलो काम त के हो भने हामीले चाहिँ मेजोरिटी त के हुन्छ, 2 लाख लिने हुन्छन्, ऋणै लिएर बनाउने पनि कम होलान्। त्यस कारण हामीले यसलाई क्याटेगोराइज गर्नुपर्दा के गर्नु भने पहिलो प्राइभेट हाउजिङको कुरा भयो, प्राइभेट हाउजिङलाई दिने एउटा पाटो भयो। गभर्मेन्ट इन्फ्रास्ट्रक्चर बनाउने, गभर्मेन्ट बिल्डिङहरू बनाउने अर्को भयो, खास गरेर स्कुल बनाउने, स्वास्थ्य चौकी बनाउने खालका कुराहरू छन् नि। यो विभिन्न हिसाबले चाहिँ त्यसलाई चाहिँ विभिन्न निकायको जिम्मेवारीको हिसाबले हेर्दाखेरि अघि पनि कुरा आइसकेका छ, अब क्रमशः चाहिँ हामी अगाडि बढाउँछौँ मन्त्रालयहरू। तपाईँ त गुजरात पनि पुग्नुभयो, भुज पनि पुग्नुभयो होइन, त्यहाँ पुनर्निर्माण एकदम राम्रोसँग भयो, हामी कहाँ त्यो हुनसक्छ अहिलेको अवस्थामा? तपाईँ पनि हुनुहुन्थ्यो, 15 वर्षपछि गयौँ नि हामी, हजुर होइन र त्यहाँ राम्रो हामीले देखेको र अझै बाँकी छ नि त। त्यहाँ तपाईँले देख्नुभयो नि, पार्क देख्नुभयो, त्यहाँ पार्क बल्ल बन्दैछ, पर हामी जाँदाखेरि त्यो पार्कमा ठुल्ठुलो पिलर हालेको चाहिँ बनाउँदैछ। यो खरब खर्च गर्ने पार्कको त बल्ल जग हालेको छ नि त, 15 वर्ष टाइम लाग्दो रहेछ नि त त्यहाँको हिसाबले। त त्यसो भनेर हामी त्यता पर्खिने होइन, हामीले सकेसम्म गर्ने हो। यसको कुरा के छ भने हामी सबै जो सरकारवालाहरू र संवेदनशील नागरिकहरू हामी सबै एक भएर आफ्नो हिसाबले गर्नुपर्छ। तर हाम्रोमा समस्या कहाँनिर छ भने जग्गा प्राप्तिमा चाहिँ छ, हाम्रो बस्ती छरिएर बसेका छ। यसलाई सामूहिक बस्तीमा हामी रूपान्तर, सामूहिक बस्तीमा रूपान्तर गर्नको लागि अब जग्गा खरिदको हामी छुट्टै बनाउँछौँ। तर यहाँ समस्या के हो भने त्यसमा नागरिकहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ, किनभने छरिएको बस्ती छ, उसको वृत्ति विकास वहीँ छ, त्यो अर्को ठाउँमा त के लिभलीहुड दिने फेरि हामीले। त्यसले गर्दाखेरि हाम्रा विगतका कतिपय रिसेटलमेन्टहरू चाहिँ त्यति धेरै सोचेर सफल नभएका पनि छन्। त्यसैले गर्दा अब उनीहरूको एउटा त फ्ल्याट ल्यान्ड रहेछ होइन, सम्म रहेछ नि त गुजरात, हामीले देख्यौँ नि, जहाँ चाहिँ सबभन्दा बढी भोज र उसमा बनाएको, गछमा बनाएको हामीले देख्यौँ नि होइन, त्यो त्यहाँ चाहिँ सम्म भयो भने हाम्रो त पहिला सामग्री लानै गाह्रो छ, पहिला ठाउँै त्यस्तो छ, बनाउन त्यस्तो। त्यस कारण त्यसलाई हामी तुरुन्तै बनाउँछौँ भन्दा सकेसम्म छिटो सबैले बनाउने हो कि, यो अरूकै हेरेन, हाम्रो भौगोलिक बनावट, हाम्रो अवस्था। र हाम्रो अर्को एउटा समस्या के छ भने पर्मानेन्टली जहाँ भूकम्पले नोक्सान भएका संरचना छन् त्यो सहरमा त होला, नगरपालिकामा त, तर ग्रामीण क्षेत्रमा पर्मानेन्टली बस्ने मान्छे व्यक्तिहरू कति घर हुन्छन् त नि भन्ने कुरा चाहिँ गाह्रो छ। पक्की घर कति वर्षभित्र हामीले भूकम्प पीडित जनतालाई बनाएर दिन सक्छौँ? पक्की घर भनेको घर बनाउन सरकारले सहयोग गर्ने हो, त्यसको लागि समय चाहिँ लाग्ने, समय त अब तपाईँको प्राधिकरणकै आफ्नो कार्यक्षेत्रै 5 वर्षको छ भने 5 वर्षभन्दा अगाडि नै त्यो चाहिँ अब 2 वर्षमा अब उन दुइटै कुरा हो कि, प्राधिकरणको सहयोग र नागरिकको उत्साह, नागरिकको डेडिकेसन, त्यो दुइटै सँगै आयो भने दुईतिरै हुन्छ नि। त्यो त प्राइभेट घर बनाउने कुरालाई त सबै कुरो बनाएरै बुझाइदिने टर्नकी बेसिसको प्रोजेक्ट त होइन नि यो,
त्यसलाई रकम दिने त्यसलाई कन्स्ट्रक्सन मटेरियललाई फेसिलिटेट गर्ने जब प्राधिकरणले एउटा चाहिँ स्रोत केन्द्रको कन्सेप्ट लिएर आछ त्यहाँबाट सहयोग गर्ने भन्ने हिसाबमा गएको छ त्यसैले अब त्यसमा पनि के हो भने स्थानीय स्तरको पोलिटिकल वातावरण कार्य वातावरण लेभल अफ अन्डरस्ट्यान्डिङ यी सबै कुराहरू स्मुथली गएको अवस्थामा सकेसम्म सके भन्दा अब जाँदा जाँदै अहिलेको अवस्थामा सरकारले नीति र कार्यक्रम ल्याउँछ बजेट ल्याउँछ तर कार्य नै गर्न सक्दैन किन यस्तो हुन्छ हाम्रो देशमा अब यो यस्तो छ तपाईँलाई म एउटै उदाहरण दिन्छु हामीले हाम्रा योजनाको सङ्ख्या दिनानुदिन बढाएको छौँ भएको सकेर नयाँ योजना थप्नु चाहिँ मात्रै एकदम नगरी नहुने राष्ट्रिय महत्त्वका अन्त क्षेत्रीय महत्त्वका स्थानीय महत्त्वका योजना त थप्दै नथप्ने भन्नु त हुँदैन तर हाम्रो अहिले के भइरहेछ भने योजनाको सङ्ख्या दिनानुदिन बढ्ने कम्प्लिसन रेसियो चाहिँ नबढ्ने भएको छ यो चाहिँ तपाईँले जिल्लामा पनि पाउनुहुन्छ गाउँ नगरमा किन विकास खर्च हुनै सक्दैन हाम्रो होइन त्यसले गर्दाखेरि अब यो खर्च गर्ने हाम्रो एक्सपेक्टेसन बढी भयो हाम्रो खर्च गर्ने क्यापेबिलिटीमा सोसाइटीदेखि सुरु गर्नु पऱ्यो उपभोक्ता समितिबाटै पनि हाम्रो समस्याहरू छन् त्यो समस्यालाई सुधार गर्नको लागि हामीसँग एउटा त स्थानीय स्तरको काम गर्ने वातावरण चाहियो र अलिकति प्राविधिक जनशक्तिको व्यवस्थापनमा पनि हाम्रो केही कमी कमजोरीहरू छन् यो एकैचोटि सकिने कुरा चाहिँ होइन त के भने प्राविधिक जनशक्तिको क्षमता पनि बढाउनु पऱ्यो पोलिटिकल कोअपरेसन पनि चाहियो होइन अल्टिमेटली त्यहाँ फ्रन्ट लाइनमा त उहाँहरू नै हुनुहुन्छ दलीय संयन्त्र छ सारा कुराहरू छन् त्यसैले अब हामीले के भयो भने योजना बनाउँदा जति हामी रस्साकसी गर्छौँ विभिन्न निकायमा रातो किताबमा प्रोजेक्ट पार्न गर्ने मेहनत तत्तत् व्यक्तिले कार्यान्वयन के छ भनेर हेरिदिने संस्कार चाहिँ ल्याउनु पर्ने अवस्था छ बजेट पार्दैपछि सिद्धियो भनेर चाहिँ जो लाग्नु हुन्छ यसपटक बजेट जेठ 15 आउँछ होइन सरकारको बटम लाइन संविधान अनुसार ल्याउन सक्छ सकिन्छ धेरै गाह्रो छ भन्छन् मान्छेहरू होइन अब संविधानमा छ अब संविधानमा छ पहिलोपटक हो दुई चार दिन तलमाथि होला तर प्रयास चाहिँ जेठभित्रै ल्याउने संविधानभित्रै आउनु पऱ्यो नि संविधानमा जे भनेको छ त्यही अनुसार बजेट आउँछ होइन त्यो त आउनै पर्छ संविधानभित्रै आउनु नआउने भन्ने त प्रश्न हुँदैन अब खालि अब पोलिटिकल माहौल पोलिटिकल कुरा हो यो त फेरि अलिकति पोलिटिकल लेभलको कुराहरू पनि होला त ब्युरोक्रेसीले जेठ 15 चाहिँ बजेट ल्याउनलाई समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यसो भए अहिलेको अवस्थामा अब तपाईँ भ्रष्टाचार अन्त्य गर्नुपर्छ न्यूनीकरण गर्नुपर्छ र शून्य सहनशीलताको पक्षमा उभिएको व्यक्ति हो तर हामी कहाँ भ्रष्ट व्यक्तिहरूको अझै पनि बिग्रेकी छ मुख्य सचिव किन रोक्न सकिएन भ्रष्टाचार अब मैले भन्दाखेरि यहाँ उपदेशकर्मी धेरै भए साँच्चै हाम्रो सिस्टमिक हिसाबले हाम्रो एउटा सोसल भ्यालु नै के भयो भने आफ्नो सरकार आफ्नो कुरामा लाग्यो सिस्टम बसाल्नुभन्दा सिस्टम भत्काएर सेवा लिने टाटाबाटा धेरै भएर पनि एउटा भएको हो पहिलो कुरा त दोस्रो कुरा चाहिँ अब जहिले पनि यो भनेको एभरेज सिस्टमभन्दा पृथक हुने भएको र हाम्रो सिस्टमिक हामीले सुधारहरू हाम्रो हेर्नुहोस् पोलिटिकल ट्रान्जिसन अहिलेसम्म चाहिँ हाम्रो एउटा प्रधानमन्त्रीले 5 पुरा गर्नुभएको छैन सधैँ अस्थिरै अस्थिरताले गर्दाखेरि पनि विभिन्न कुराहरू भएका छन् आफ्नो पालो भन्ने कुरा भयो आफू बसिन्जेल भन्ने कुराहरू भए अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ कुराहरूलाई सिस्टमेटिक हिसाबले जुन हिसाबले बिल्ट इन गर्दै जानु पर्थ्यो त्यो चाहिँ एउटा ल्याएर अगाडि गर्नु खोज्छ फेरि स्थगित हुन्छ यो पोलिटिकल इन्स्टेबिलिटीको कुरा पनि छ अब यसमा चाहिँ ब्युरोक्रेटिक कम्पिटेन्सीको कुरा होइन यसमा चाहिँ रिजल्ट खोज्ने कुरा थुप्रै कुराहरू छन् कि हेर्दा त्यो देखिए पनि हाम्रो सिस्टम कहाँ छ भन्ने भ्रष्टाचार रोक्नको लागि प्रशासकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ राजनीतिज्ञहरूलाई भ्रष्ट बनाउने काम त कर्मचारीहरूले गर्यो भनेर भन्नेहरू पनि छन् नि अब कसले गर्यो भन्ने कुरा इट्स टु वे पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ होइन घुस दिनेर लिने मुलुकका महाशत्रु हुन् भनेर दिने पार्टमा पनि हामीले हेर्नु पऱ्यो म चाहिँ कहीँ कहीँ खर्च गर्दिनँ काम जसरी पनि गराउँछु एकछिन ढिलो भए पनि भन्ने खालको सोच लिएर तपाईँ कार्यालय प्रवेश गर्नुभयो भने सिस्टम बन्छ अब मेरो चाहिँ चिनिया छ चिनिया मान्छेले जसरी हुन्छ म गर्छु तपाईँ पारदर्शी व्यक्ति हो तर सार्वजनिक खर्च त भत्तै बढेको छ नि किन सार्वजनिक खर्च यस्तो छ अहिले हाम्रो अहिले यो ट्रान्जिसन कस्तो ट्रान्जिसन सङ्घीयतामा चाहिँ हामी जाँदाखेरि धेरै मैले अघि नै भने नि सुरुमै तपाईँलाई मैले तपाईँको आन्सर दिइसकेको छु मैले एडमिनिस्ट्रेटिभ र पोलिटिकल कस्ट घटेन भने चाहिँ हाम्रो सङ्घीयतालाई अप्ठ्यारो पर्छ भने त्यसै होइन त्यो त मैले अनुभूत गरेको छु कि र मैले भन्छु कि कुनै पनि सेवा सुविधा प्रस्ताव गर्दा यो भएन समग्रतामा हेरौँ भनेर मैले भनिरहेको हुन्छु त्यही भएर यो लेभलको सोच हाम्रो ब्युरोक्रेसी र पोलिटिसियनमा त हुन जरुरी छ सार्वजनिक खर्च तपाईँ अब हेर्नु होला अहिले 4 संवैधानिक अङ्ग थिए 13 संविधान प्रस्ताव छ होइन त्यस कारण अब त्यो 4 हुँदाकै सरहको सुविधा त्यही मर्यादा क्रम अनि थोरै काम हुने गरी जब पोलिटिसियनहरूले ल्याउनुहुन्छ आयोग बनाउनु भने मैले त सुरुमा यो हुन्छ खर्च बढ्छ भनेर सम्झाइदिने होइन र मैले रोकेर त रोकिँदैन संविधानमा छ संविधानमा भएको कुरो मैले रोक्न सक्दिनँ त्यस कारण यो एउटा
being a economically rational leader हामीलाई चाहिएको छ सबै ठाउँमा सबै ठाउँ यो ब्युरोक्रेसीमा पनि गाविसमा पनि नगरपालिकामा पनि हैन प्रदेशमा पनि अब केन्द्रमा पनि सबै ठाउँमा हामीलाई इकोनोमिकली रेशनल लिडर चाहिएको छ त्यस्तो नेता हाम्रो देशमा जन्मेको छ अब हैन त्यो समयले बताउँछ त्यो कुराहरु उहाँहरुले भन्यो भने एउटा कुरा के छ भन्नुहुन्छ नि हेर्नुस् न डराइकन पोलिटिसियन सँग अप्सन भन्यो भने उहाँहरुले सुन्नु हुन्छ यो कतिबेर कुरामा अब हाम्रो पनि अलिकति अप्सन जेनेरेट गर्ने खालको कम्पिटेन्सी ब्युरोक्रेसीमा भएर पनि एकदम लडाएको छ यो किन यस्तो भएको छ भने मैले यसो हेर्दै जान्छु हिजो ब्युरोक्रेसी पञ्चायत कालमा दरबारको ब्युरोक्रेसी र पोलिटिसियनको ट्र्यापमा थियो अहिले ब्युरोक्रेसी के छ भने पोलिटिसियनहरुका विभिन्न तहका इन्टेस्टमा काम गर्ने विभिन्न तहको ट्र्यापमा छ विभिन्न तहको ट्र्यापमा छ किनभने त्यसर मैले भन्ने गरेको के हो भने मैले दुई तीनटा भन्ने गरेका कुराहरु म पनि यही सचिव हुँदाखेरि मैले माननीय मन्त्रीज्यूहरुको कोड अफ कन्डक्ट बनाउँदाखेरि मैले राखेको थिएँ माननीय मन्त्रीज्यूहरुले मन्त्रालयमा पार्टीको कार्यकर्ता नभेट्ने सोके सचिव नल्याउने जहाँ भेट्नुपर्छ अफिसमा अथवा चाहिँ पार्टी अफिसमा गएर भेट्यो भने चाहिँ अफिस जतिन्जेल बस्नुहुन्छ अफिसकै मात्र चिन्तन गर्ने सिस्टम ल्याउँ भन्दाखेरि उहाँहरूले कार दिनुभयो अगाडि नै हो यो होइन धेरै अगाडि तिन चार वर्ष अगाडि होइन जुन बेलामा भर्खर सचिव भएको थिएँ मलाई लाग्छ यो 68 सालको कुरा हो उहाँहरूले क्याबिनेटमा म पनि हेरेँ हेरेँ मैले बनाएँ त हेर्दा हेर्दै उहाँहरूले होइन यो कहाँ हुन्छ भनेर काट्नुभयो त्यस कारण त्यो खालको सोच पहिला त्यहाँबाट आउनु पऱ्यो चिन्तन हुनु पऱ्यो र सर्भिस डेलिभरी गर्ने जिम्मा पोलिटिकल लिडरलाई पनि क्वेसन गर्नु पऱ्यो त्यो गरिदियो भने चाहिँ हामीले चाहिँ अलिकति हिम्मतिलो रिजल्ट आउँछ होइन अब अर्को कुरा अर्को डिल गर्न सक्ने प्रशासक चाहियो नि हाम्रो देशमा होइन अब यसो त्यो प्रशासक चाहिँ बनाउँछु भनेर सबैले भन्नु पऱ्यो नि भगालाई लतार्छु भन्न थालेपछि त हुँदैन नि त त्यो त अल्टिमेटली त्यो साइकल हो नि पाङ्रो हो त्यो पाङ्राभित्र आउने हरेक इलिमेन्ट उत्तिकै कम्पिटेन्ट भएन त्यो पाङ्रो चाहिँ एक ठाउँ हावा खुस्कियो अन्त खुस्किहाल्यो नि सबै नै हावा नखुस्कियो नखुस्कियो मान्ने सचिवहरू छन् होइन दुइटै कुरा छ त्यस्तो जे भने त्यही मान्ने चाहिँ होइन तर मैले पनि फिल के गरेको छु भनेदेखि अलिकति सकेसँग किन झगडा गर्ने त कतिन्जेल हो भन्ने हिसाबको सोच प्रिभेल गर्छ त्यो ठिक हो र त्यो गलत हो तर हामीले हाम्रो ठाउँमा सकेको ठाउँमा त हामीले पनि कोसिस गरेका छौँ हाम्रो तहबाट होइन मेरो एउटा चाहिँ मेरो आफ्नो चाहिँ बानी के छ भने बिफोर डिसिजन म इनहाउसमा उहाँहरूलाई अप्सन दिने हो मैले एफ्टर डिसिजन चाहिँ मैले अब यस्तो भयो भनेर गनगन गरेर अर्थ छैन डिसिजनपछि त कार्यान्वयन गर्नु पऱ्यो त्यस कारण डिसिजन भनेको यो पोलिटिकल प्रोसेस हामीले टेक्निकल इनपुट दिने हो टेक्निकल इनपुट दिँदाखेरि सुन्नुपर्छ भन्ने खालको सोच रणनीतिक क्षेत्रमा आयो भने हामी ब्युरोक्रेसीलाई ट्र्याकमा ल्याउन सक्छौँ ब्युरोक्रेसीले इनोभेसनको साथ कम्पिटेन्टली काम गर्न सक्छ हस् धन्यवाद समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् नमस्कार